भनेर जसरी पनि सोझो बाटोबाट छर्के बाटोबाट अथवा भेन्यू सपिङ गरेर त्यही प्रशासनमै ल्याएर थोपर्ने गर्दा चाहिँ कतै प्रशासन सेवा चाहिँ डम्पिङ त भएको होइन, कतै प्रशासन सेवालाई चाहिँ सरकारले नजरअन्दाज गरेको त होइन भन्ने खालको सन्दर्भमा पनि हाम्रो ध्यान आकर्षण भएको हो। सेवा समूह परिवर्तन गर्न सकिन्छ, त्यसका कानुन छन्, त्यसका कार्यविधि छन्, त्यो बाटोबाट त्यो कानुन त्यो कार्यविधि पुरा गरेर आएको खण्डमा कसैको आपत्ति हुने कुरा पनि भएन। सामूहिक न्यायोचित वृत्ति विकास हुनुपर्छ भन्ने सन्दर्भमा पनि हाम्रो आपत्ति होइन। विविध सेवाका अथवा अरू कुनै सेवाका कर्मचारीहरूको पनि वृत्ति विकासको सुनिश्चितता हुनुपर्छ, तर कसैको वृत्ति विकासको सुनिश्चितता हुँदै गर्दा वृत्तिको मुखैमा पुगेका लामो अनुभव सँगालेका योग्यता प्रणालीका परीक्षा पास गरेर आएका कर्मचारीहरूको मुखको गाँस खोस्न पाइन्न, यो यसमा हाम्रो गम्भीर आपत्ति हो। र यसरी चाहिँ निजामती सेवालाई निकम्मा बनाउन पाइन्न भन्ने सन्दर्भमा हाम्रो गम्भीर आपत्ति हो। न्यायिक फैसला भएको छ, न्यायिक फैसलाको न्यायिक प्रक्रियाबाट नै फेरि पुनरावर्तन हुनसक्छ, त्यसमा सरकारवाला निकायहरू जिम्मेवार बन्नेछन् भन्ने हाम्रो अपेक्षा छ। तपाईँहरूलाई परेको मार्काको विषयमा बुदागत रूपमा केही लिखित हामीलाई मैले पनि तपाईँहरूको यहाँ पढेर थाहा पाएँ सुने होइन, अब आधिकारिक रूपमा अब यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भनेको समग्र निजामती प्रशासनको अभिभावक मन्त्रालय हो, ओभरअल सिपिएको काम यसले गर्छ। अब निजामती कर्मचारीको रिक्रुटमेन्टदेखि आफ्टर रिटायरमेन्टसम्मका कामहरू वृत्ति विकासका कुराहरू यो मन्त्रालयले नै गर्ने हो। अब तपाईँहरूलाई परेको मार्का समग्र निजामती प्रशासनलाई यसले पारेको प्रभाव असर को बारेमा अब हामीले अहिले पनि अब यो तपाईँहरू यहाँ आज भेला हुने भन्ने जानकारी प्राप्त भएपछि मैले हाम्रो सम्बन्धित सरकारवालाहरूसित सम्पर्क गरेको थिएँ। आधिकारिक रूपमा फैसला हामीकामा प्राप्त भइसकेको छैन, फैसला आइसकेपछि त्यसको हामी डिटेलमा अध्ययन गरेर अब त्यसमा के गर्नुपर्ने हो हामी छलफल गरेर त्यसतर्फ पनि हामी अगाडि बढ्नेछौँ। र अब अहिले निजामती सेवा ऐन चाहिँ अब राज्य व्यवस्था समितिमा दफावार रूपमा छलफलको रूपमा गइराखेको छ, र त्यसमा पनि अब एउटा निजामती कर्मचारीले सेवा प्रवेश गरिसकेपछि त्यसले आफ्नो वृत्ति श्रृङ्खलाको अन्तिम बिन्दुसम्म बढुवा हुने जुन अवसर छ त्यसलाई चाहिँ कसरी सुनिश्चित गर्न सकिन्छ सबै तहमा भन्ने बारेमा पनि हामीले व्यापक रूपमा छलफल गरिराखेका छौँ। यो सबै कर्मचारीले नै आफू सेवामा प्रवेश गरिसकेपछि आफू लो माथिल्लो पदमा जाने चाहना इच्छा आकाङ्क्षा राख्छ र त्यो एउटा उसको अधिकार पनि हो। यो आन्दोलन होइन, यो कसै कति लक्षित पनि छैन, यो अभियान हो। अभियान पनि कुन सन्दर्भको अभियान हो भन्दा यो न्यायोचित वृत्ति विकास हुनुपर्छ भन्ने अभियान हो, यो निजामती सेवाको सुदृढीकरण हुनुपर्छ भन्ने अभियान हो, यो सार्वजनिक सेवालाई चाहिँ प्रभावकारी बनाउनुपर्छ भन्ने अभियान हो। मलाई आज यहाँ उभिँदाखेरि 5 वर्ष अगाडिको याद आइरहेछ, 2075 सालमा जतिखेर समायोजन ऐन आयो, समायोजन ऐन आउँदाखेरिको झलझलको यही ठाउँ यही साथीहरू देख्दा खुसी पनि लागेको छ। हामी यहाँ उभिएका सन्दर्भहरू प्रष्ट भइसकेका छन्, विषयवस्तुहरू प्रष्ट भइसकेका छन् र आधिकारिक निकायले आफ्नो प्रतिबद्धता पनि व्यक्त गरिसकेको छ। यहाँ म तपाईँहरूसँग 2-3 मिनट मात्रै समय लिन्छु। यहाँ उभिएको हामी जम्मा न्यायको लागि उभिएका छौँ, जुन सेवा समूहमा जन्मिएको त्यही सेवा समूह मर्न पाऊँ भनेर यहाँ उभिएका छौँ। हामीलाई के विश्वास छ भने न्यायालयले कसैमाथि अन्याय गर्दैन भन्ने कुरा हामी विश्वस्त छौँ। हामीले यहाँ उभिनुको पछाडि हाम्रा स्वार्थभन्दा ठुला निजामती सेवाभित्रको व्यावसायिकतामाथि निरन्तर प्रहार भएको कुरामाथि हाम्रो ध्यान आकर्षण भएको छ। यसको व्यावसायिकतामाथि प्रहार भएको कुरामा हाम्रो ध्यान आकर्षण भएको छ। सेवा समूहहरू सार्वजनिक सेवालाई विशिष्टकृत बनाउँदै जनताका आवश्यकतालाई तत्काल सम्बोधन गर्ने गरी परिकल्पना गरिएको हो भन्ने कुरा कम्ती मैले बुझेको छु। यो परिकल्पनामाथि निरन्तर कुनै न कुनै रूपमा प्रहार भएको छ, यो प्रहारको प्रतिरोध गर्न यहाँ तपाईँहरूको साथ पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। यो साथको निरन्तरताको म अपेक्षा गर्दछु।